काम छ न धन्दा छ त्यति फर्स्ट त मध्ये हो दस किलो त्यहाँबाट पाँच किलो त्यहाँबाट छैन छैन अब यस्तै भोकै बस्ने अवस्था चाहिँ छ। दर्शकबिन नमस्ते, फेरि पनि तपाईँहरूको सामु आइसकेको छु। यतिखेर हामी सुकुम्बासी एरिया शान्तिनगरमा छौँ र दर्शकबिन यहाँको अवस्था एकदम नै विवल अवस्था रहेको छ। सरकारले पटक पटक भनिराख्नु भएको छ हाम्रो निगरानीमा जनताहरू सबै सुखी छन्, सबैलाई पुगिराखेको छ, तर यहाँ आएर जुन सोधपुछ गर्दाखेरि यहाँको अवस्था एकदम नै दयनीय रहेछ। उहाँहरूको गुनासो छ, हामी न त काम गर्न पाइरहेको छौँ, न त सरकारको राहतको नाममा अहिलेसम्म 15-20 जनाको परिवारमा 1-2 चोटि मात्रै पाछु, आज 2 महिना भइसक्दा पनि एकदम नै विकट स्थिति रहेको छ यहाँको। त्यस कारणले गर्दा यहाँका केही बासिन्दाहरूसँग कुरा गर्न गइराखेको छु। त्यस्तै गरेर एकजना व्यक्ति हुनुहुन्छ, हेलो नमस्ते, हजुर यहीँ बस्नुहुन्छ? हजुर। अनि कस्तो यहाँको अवस्था के छ, तपाईँले विशेषमा भन्न सक्नुहुन्छ के छ यहाँको? यहाँको अवस्था त त्यस्तै छ, न काम छ न धन्दा छ। अब 2 चोटि एकचोटि फर्स्ट त मध्ये हो 10 किलो त्यहाँबाट 5 किलो त्यहाँबाट छैदै छैन अब यस्तै भोकै बस्ने अवस्था चाहिँ छ। अहिले त्यही त सरकारले पटक पटक भनिरहेको छ, यतिको सहयोग आइराखेको छ, तपाईँले भनिराख्नु भएको छ 10 र 5 किलो मात्रै पायो, अरू कुनै संस्थाबाट कसैले इन्क्वायरी गर्न या केही आएको छ कि छैन? त्यस्तो अहिलेसम्म केही आएको छैन। अनि यहाँको मान्छेहरू बासिन्दाहरूले आफ्नो दैनिक जालादारी कसरी के गरिराखेको छन्? उहाँहरूले जालादारी घरमै, सरकार लकडाउन लगाएपछि त कहाँ जालादारी गर्नु, घरमै बसिरहेको छ। यहाँ यो एरियामा कसैलाई कोभिड त्यस्तो टाइपको कुनै शङ्काहरू केही देखिएको कि छैन? यहाँ तपाईँले कस्तो टाइपको सहयोग खोज्नु भएको छ, यहाँ सरकारले के गरिदिँदा तपाईँहरूलाई सहज हुन्छ? यहाँ हामीहरूलाई त त्यही अब खाना दिनुपर्ने, राहत दिनुपर्ने, अब के सहयोग, अहिलेसम्म त्यस्तो टाइपको चहल पहल भएको छैन, तपाईँहरूले राहतको नामको अपेक्षा राख्नु भएको छ? हजुर, धन्यवाद। त्यस्तै नै अर्को उहाँहरूलाई उहाँहरूलाई राहतको नाममा 1-2 चोटि मात्रै आएछ र फ्यामिलीमा 10-20 जनाको परिवार उहाँहरूलाई धान्न एकदम नै कठिनाइ भइरहेछ। पटक पटक उहाँहरूको हरेक फ्यामिलीबाट सोद्धाखेरि त्यस्तो समस्या आएकोमा हामी व्यक्तिहरूसँग नमस्ते। अनि के छ दिदी अवस्था? अब त्यस्तै हो, अस्ति पाँच किलो अहिलेसम्म 2 पटक दिदीहरूले मात्रै पाएको, अहिले कुनै सहर संस्थाहरूबाट पनि कोही आएको छ? आफन्तलाई सोधपुछ गर्न आएको थियो तर पाउन चाहिँ पाएन, आफन्तहरूले पाएछ। अनि अब यो अबङहरूले पायो, अनि यस्तो यो अब एकान्त महिलाहरूले पायो, अनि हामी अब यो घर परिवार हुने मान्छेले चाहिँ पाउँदैन भनेर हाम्रो नाम मात्रै लेखेर लग्यो, हाम्रो चाहिँ दिएन। अनि सरकारले ठुलै रूपमा सहयोग गरेको भन्नुहुन्छ, पटक पटक गएर वडा अध्यक्षदेखि लिएर अरू टोलीहरू पनि तपाईँहरूमा यहाँ यस्तो विकट अवस्था देखिरहेको छ, कतिजनालाई खानामा पनि धौधौ परिरहेको छ। अनि यस्तै अपाङ्गहरूले भनेर चाहिँ आएर दियो उनीहरूले अस्ति, अनि हामी जस्तोहरूले परिवार हुनेहरूलाई चाहिँ यस्तो सबै केटा मान्छेहरू हुने छ भने भन्नेहरूले चाहिँ हामीले दिएन, त्यस्तो भनेको दिएन हामीलाई, त्यही 2 पटक पाएँ त्यहाँदेखि पाएको पनि छैन। अनि यता लकडाउनको अवस्थामा मान्छेहरू त्यसरी सोधपुछ पनि गर्न केही आएको छैन कि सहयोगको नाममा त्यही 1-2 पटक पाउनु भएको छ त्यति हो? अनि मान्छेहरूलाई यति धौधौ भइरहेछ, कसैले सोध्न केही आएको छ? धाउधौ त छ नि, खानालाई गाह्रो छ, के पनि पाएछ 2 पल्ट होइन, 1-5 किलो 1-10 किलो पाएछ त्यति हो, त्यो बाहेक अरू केही छैन सहयोगको नाममा। अनि मान्छेहरू पनि इन्क्वायरी गर्न आएको छैन, यस्तो समस्या भइरहेछ, मान्छेहरू पनि पीडामा छ, अब सरकारले त्यत्रो बजेट आएर हेरेर दिन्छ फलानाहरूले त कमाएर खान्छ भनेर भन्ने, अनि एकल्ला महिला र अनि यस्तै अब अपाङ्गहरूले चाहिँ यसो हेरचाह गरेको छ। अनि तपाईँले यो कुरा राख्नु भएन, छोरा मान्छेले पनि अहिले त काम गर्ने त छैन, अहिलेतिर त सबै लकडाउन भएर आउँछ, कहीँ जानु पनि पाउँदैन, यहाँको मान्छे पटक जान दिदैन त कहाँ छ, त अब अस्ति आउँदा मैले के खै त खाने, हामीलाई त छैन भनेको त, तपाईँ यस्तो हुनुहुन्छ, यस्तो मान्छेलाई पनि दिन्छन् त, यस्तो आमामा हेर्दै यस्तो छ अरे क्या, अनि मैले भने हेरेर यस्तो हुन्छ, पेटले त मान्दैन होला, घरमा छैन मान्छे, यतिकै भएर त्यस्तो भनेको क्या, अब अपाङ्गले पनि खानै परेको छ, एकल त मैले पनि खानै परेको छ, यतिखेर कहीँ जानु पाएको पनि होइन, केही काम गर्नु पाएको पनि होइन, हामीले के खाएर बस्नु,
यहाँ कस्तो प्रकारको सहयोग आयो भने तपाईँहरूलाई सहज हुन्छ र कसैले केही गरिदियो भने कस्तो प्रकारको पृष्ठताको अपेक्षाहरू राख्नु भएको छ केही कुराहरू भन्न सक्नुहुन्छ? त्यही त हो नि, सबैले त्यही सिकेको हुन्छ होइन। जसरी जसरी पाँचजनाको परिवार छ होइन, पाँचजनाको परिवार छ अनि दिन्छ पाँच किलो होइन, पाँच किलोमा के हुन्छ, पाँच किलोमा के दस किलो दिन्छ, पाँच किलो चावल हुन्छ, एक लिटर तेल हुन्छ होइन, दुईवटा साबुन हुन्छ होइन, त्यो दिन्छ। पाँच महिना परिवारमा कति दिन खानु त्यो हो, अनि एकचोटि दस किलो दियो, दस किलोमा त्यही हो, एक लिटर तेल, दाल दुई किलो, अनि सात किलो चावल, त्यही हो, साबुन साबुन एउटा, त्यही हो, अरू केही दिएको छैन। वाटाबाट के भनेको छ होइन, एकचोटि वाटाबाट बाँट्यो दस किलो, अनि अर्कोबाट फेरि सात किलो होइन, मारमारमा पनि बाँट्यो, बाँट्न त दुईचोटि बाँट्यो। अनि बाँड्दाखेरि यो लकडाउनमा अनि हाम्रो बस्तीको लागि होइन खाना पनि व्यवस्था थियो, अब कति दिन व्यवस्था थियो होइन, एक्काइस गतेदेखि होइन पाँच गतेसम्म थियो होइन, त्यही पन्ध्र दिनको हार हार, एक्काइस गतेदेखि पाँच गतेसम्म अनि दियो, अनि अहिले बन्द छ, खाना पनि छैन। दुई महिनाको लकडाउन हुँदा पनि तपाईँहरूले दुईपटक पाउनुभयो, एकचोटि एकचोटि वाडाबाट, एकचोटि अब पुनः संस्थाबाट बाँट्यो, त्यो पनि दस किलो, अनि एकचोटि अब कति हो, सात किलो कि आठ किलो हो, पाँच किलो। संक्रमितको संख्या दिन प्रतिदिन यसरी बढिरहेछ, आज पनि तपाईँले लगभग 450 हाराहारीमा पुगिसकेको छ, त्यस्तै गरेर तपाईँले लकडाउनको पनि म्याद थपिरहेछ। तपाईँले सरकारले किन अपिल गर्न चाहनुहुन्छ कि यहाँको केही विकराल त्यस्तो समस्याहरू किन भन्न चाहनुहुन्छ भने तपाईँ राख्न सक्नुहुन्छ? अब सरकारसँग त हाम्रो यहाँको गरिब पीडित जनताले चाहिँ ठुलो अपेक्षा गरिरहेछ, यो लकडाउनको अवधिहरू नै, लकडाउन त सदाभर लमिला, अब गरी खानु केही लामको वातावरण छैन होइन, अब यहाँबाट अघि मैले भनेको सबजनालाई लाठा भाका खान्छ, घरबाट बाहिर नै के हुन्छ, प्रशासन आएर अब घरै मात्रै बसेर अब पेटले पनि मान्दैन, हो बस्नु छ खानु छ भनेको छ, तर बसेर खाएर मात्रै पनि भएन, अब कि सदैवार नै हुनु पर्यो। जस्तै अघि एकजना साथीले भन्नुभयो कि अब दसजना परिवार छ भने पाँच किलो चामलले कति दिन खान्छ होइन, अब त्यो त हामी अब आफ्नो हिसाबले अब पुर्याएर खाइरहेको छौँ, अब यस्तै हो। अब सरकारसँग त हामीले माग त जायज मागहरू त यहाँको हाम्रो के अरे समितिको साथीहरूलाई पनि कुरो राखेका छौँ, मागेर ल्याउनुहोस्, यसो यस्तो अवस्थामा अब यो बेलामा कुनै पार्टीको कुरा हुँदैन, जुन पार्टीले दिए पनि थापेर ल्याउनुहोस्, बसेर खाने बेलामा खाउँ, अब के भन्नु काम नभएको, लुगा त लाउनु दिनु परेको छैन, खानालाई चाहिँ अलिकति जुन अरू प्रदेशमा होइन अब 35 किलो चावल दिएको छ होइन, 35 किलो चावल, 5 किलो दाल, अनि 3 किलो चिउरा साबुनहरू सबै दिएको छ हाम्रो जसरी 2 नम्बर प्रदेशमा 1 नम्बर प्रदेशमा होइन, अब यो 3 नम्बर पऱ्यो, कोही 5 नम्बरमा आफ्नो वार्ड अध्यक्षले आफ्नै काफीलाई अनि 35 किलो चावल, 5 किलो दाल, चिउरा, अब तेल सेल सबै बाँडेछ। यहाँ त अब एकचोटि 10 किलो दियो, एकचोटि 5 किलो दियो, अनि यहाँ 20 गतेदेखि यहाँ 5 गतेसम्म खानाको व्यवस्था पनि गर्यो, त्यति आएको छ हाम्रो त्यति हो त यता आएछ, एकचोटि आएको थियो अपाङले, अपाङलाई दियो त्यति। दर्शकबिन फेरि पनि भन्न चाहन्छु, यतिखेर हामी शान्तिनगर सुकुम्बासी एरियामा छौँ, यो सेवा नै धर्म हो, सङ्कटको बेला कुनै जातपात धर्म यो कुराहरू केही मानिँदैन, यदि हामीले व्यक्तिलाई सहयोग र सपोर्ट गर्न सक्यो भने त्यो नै महानता हो। दर्शकले यतिखेरको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो अवस्थामा अहिलेसम्म 2 महिना भइसक्दा पनि सरकारले अहिलेसम्म त्यस्तो टाइपको केही पनि पहल गरेको छैन, र यहाँ बस्तीमा धेरै व्यक्तिहरू छन् जसले दैनिकी एक छाकको खाना पनि धौधो परिरहेको छ। यदि तपाईँ आफ्नो मनले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले यो शान्तिनगर सुकुम्बासी एरियामा आएर यहाँ एउटा कमिटीहरू छ, जसकारण तपाईँहरूले भेटेर उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। आगामी दिनमा यसका दृश्यको अपडेटहरू देखाउने नै छौँ, अहिलेलाई बिदा माग्दैछु, नमस्ते।